नमस्ते पिपुल, म लोकेन्चन लिएर आएको छु एउटा ब्रान्ड न्यू भिडियो सिरिज। कक्षा 10 को म्याथमेटिक्सको च्याप्टर 1 देखि च्याप्टर अन्तिमसम्मका भिडियोज लेक्चरहरू सजिलो र छोटो रूपमा पेश गर्न गइरहेको छु। यो लेक्चरहरूको मेन थीम भनेको के रहनेछ भने सबैले बुझ्ने सजिलो भाषामा चाहिँ मैले बुझाउने कोसिस गर्नेछु। होप यु इन्जोय एन्ड लाइक माई वर्क। अब जाउँ च्याप्टर 1 सेट बेसिक्सतिर। सेट बेसिक्समा हामीले आज के पढ्न गइरहेको छु भन्दाखेरि म एकचोटि सरक्क इन्ट्रोड्युस गराउन चाहन्छु। हामीले सेट भनेको के, डेफिनेसन अफ सेट, अनि सेटलाई कुन तरिकाले डिस्क्राइब गर्न सकिन्छ त्यो, अनि टाइप्स अफ सेट, अनि कार्डिनल नम्बर अफ सेट, सेट रिलेसन, सेट अपरेसन, त्यसै गरी अन्तिममा युनिभर्सल सेट र सबसेट भनेको के हो भनेर चाहिँ हामी आज पढ्न गइरहेको छौँ। सबभन्दा पहिले हामीले हेर्न गइरहेको छु डेफिनेसन अफ सेट। सेट, व्हाट इज सेट? सेट के हो त? सेट इज द कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट्स। सेट भनेको समूह, सेट भनेको चाहिँ कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट्स। सिम्पल सरल भाषामा भन्नुपर्दा सेट भनेको चाहिँ एउटा कलेक्सन हो। केसको कलेक्सन? चिजहरूको कलेक्सन। अब यो संसारमा जे चिजहरू पाउँछन् तिनीहरूलाई हामीले एउटा ठाउँमा कलेक्ट गर्यो अथवा अलग अलग इन्डिभिजुअली केही सामानहरू कलेक्ट गरेर राख्यौँ भने चाहिँ त्यसलाई चाहिँ सेट भन्छौँ। अब यसमा एउटा वर्ड आएछ वेल डिफाइन्ड। वेल डिफाइन्ड भन्नुको मतलब चाहिँ के हो भने सेट मानौ फर इक्जाम्पल मान्छेहरूको समूह हो भने त्यो पनि एउटा सेट हो। तर त्यसलाई वेल डिफाइन्ड बनाउनको लागि चाहिँ हामीले कुन ठाउँको मान्छे अथवा महेन्द्रनगरको मान्छे, नेपालको मान्छे अथवा एसियाको मान्छे भन्यो भने त्यो सेटको बारेमा हामीले अलि बढी बतायौँ। त्यो भनेको नै हाम्रो वेल डिफाइन्ड हुन्छ। सिम्पली ल्याङ्ग्वेजमा भन्दाखेरि सेट भनेको कलेक्सन। केसको कलेक्सन? चिजहरूको कलेक्सन। कस्तो कलेक्सन? वेल डिफाइन्ड कलेक्सन। वेल डिफाइन्ड भनेको चाहिँ त्यो चिजहरूको बारेमा चाहिँ अझै अरू कुराहरू बढी कुरा बताउनेलाई चाहिँ वेल डिफाइन्ड भन्छन्। तसर्थ सेट भनेको चाहिँ के भयो भने सेट इज द कलेक्सन अफ वेल डिफाइन्ड अब्जेक्ट। सेट एउटा समूह हो चिजहरूको। टपिक 2 मा आउँछ हाम्रो मेथड्स अफ डिस्क्राइबिङ सेट। सेटलाई कसरी डिस्क्राइब गर्ने? सेटलाई सेट त भन्यो हामीले, अब त्यसलाई कसरी देखाउने म्याथमेटिक्समा भनेर चाहिँ तीनवटा तरिका छन्। लिस्टिङ मेथड, डिस्क्रिप्सन मेथड र सेट बिल्डर मेथड। लिस्टिङ मेथड नामबाटै क्लियर छ, लिस्ट गर्ने। फर इक्जाम्पल ए कमा ई कमा आई कमा ओ कमा यु, AEIOU भावेल्सहरूलाई लिस्ट गरेर लेख्यो भने हामीले यस्तो मेथडलाई भन्छ लिस्टिङ मेथड। दोस्रो नम्बरमा डिस्क्रिप्सन मेथड भनेको डिस्क्राइब गर्ने। फर इक्जाम्पल भावेल्स अफ इङ्ग्लिस अल्फाबेट। तेस्रोमा आउँछ सेट बिल्डर मेथड। सेट बिल्डर मेथड भनेको चाहिँ सेम एज डिस्क्रिप्सन मेथड हो, तर दुईटा यस्तो सिम्बल सच द्याट अथवा स्ल्यास जस्तो सिम्बलहरू युज गरेर चाहिँ डिस्क्राइब गरेको हुन्छ। फर इक्जाम्पल एक्स सच द्याट एक्स इज अ भावेल अफ इङ्ग्लिस अल्फाबेट भनेर चाहिँ यसरी दिएको हुन्छ। यसरी तीनवटा तरिकाले हामी सेटलाई डिस्क्राइब गर्न सक्छौँ। नेक्स्ट टपिक छ हाम्रो टाइप्स अफ सेट। टाइप्स अफ सेटमा पर्छ हामीले मेनली 4 किसिमको सेट टाइप्स। फर्स्टमा पर्छ void or empty or null, सर्ट फर्ममा VEN भनेर याद गर्दा हुन्छ। void, empty, null सेट भनेको चाहिँ त्यस्तो सेट जुन सेटमा कुनै पनि एउटा एलिमेन्ट पनि हुँदैन। त्यो सेटलाई हामीले जनाउँदाखेरि भन्नुपर्दाखेरि त्यो सेटलाई डिनोट गर्दाखेरि चाहिँ फाइ, ग्रीक लेटर PHI अथवा सिम्पली ब्र्याकेट यस्तो खाली छोडिदिँदा पनि हुन्छ। यस्तो खाली कर्ली ब्र्याकेट खाली छोडिदिँदा हुन्छ। फर इक्जाम्पल सेट भन्नुपर्दाखेरि भोइड सेटको इक्जाम्पल दिनुपर्दाखेरि चाहिँ नेचुरल नम्बर लेस देन 1 भने नेचुरल नम्बर लेस देन 1 मा चाहिँ केही पर्दैन, त्यसैले त्यो भोइड सेट भयो। दोस्रो सेट छ हाम्रो युनिट अर सिङ्गलटन सेट। नामबाटै क्लियर छ, सिङ्गल अर युनिट भन्नाले चाहिँ जुन सेटमा एउटा मात्र एलिमेन्ट हुन्छ त्यो सेटलाई हामी भन्छौँ युनिट अर सिङ्गलटन सेट। फर इक्जाम्पल के भन्नु पर्यो? होल नम्बर लेस देन 1 भनेपछि 0 पर्यो, त्यो चाहिँ हाम्रो युनिट अर सिङ्गलटन सेटभित्र पर्यो। से फाइनाइट सेट। फाइनाइट सेट भन्नाले एउटा सेट जसमा एक भन्दा बढी एलिमेन्ट हुन सक्छन्, काउन्टेबल नम्बर अफ एलिमेन्ट हुनु पर्यो। फर इक्जाम्पल नेचुरल नम्बर लेस देन 10 भनेपछि चाहिँ 1 देखि 9 सम्म पर्ने हो। त्यस्तै पर्यो इन्फाइनाइट सेट जसमा अनकाउन्टेबल नम्बर अफ एलिमेन्ट्स हुन्छन्। अनकाउन्टेबल नम्बर अफ एलिमेन्ट्सको इक्जाम्पल दिँदाखेरि चाहिँ नेचुरल नम्बर्स भन्दियो।
नेचुरल नम्बर्स चाहिँ जति पनि लामो लगेर गर्न सकिन्छ, इन्फाइनिटीसम्म जान्छ, त्यसलाई चाहिँ इन्फाइनाइट सेट भन्न मिल्यो। अनि एलिमेन्ट्सहरू भन्नाले चाहिँ एलिमेन्ट्स भनेको चाहिँ हाम्रो सेटभित्र जे कुराहरू हुन्छ, कमाले छुट्याएको हुन्छ नि, त्यो कुरालाई चाहिँ हामीले एलिमेन्ट्स भन्छौँ। फर इक्जाम्पल अघि AEIOU लिएको थियो हामीले। AEIOUमा चाहिँ AEIOU चाहिँ इलिमेन्ट्सहरू हुन्, चाहिँ यसरी इलिमेन्ट्सहरू छुट्याउन सकिन्छ। त्यसपछिको टपिक रहेको छ हाम्रो कार्डिनल नम्बर अफ सेट। कार्डिनल नम्बर अफ सेट भनेको त्यस्तो गाह्रो के होइन, सिम्पली नम्बर हो जसमा हामीले कसरी थाहा पाउने त कुनै सेटको कार्डिनल नम्बर कति छ भनेपछि द टोटल नम्बर अफ इलिमेन्ट्स भनेपछि फर इक्जाम्पल एउटा V भन्ने सेटमा चाहिँ AEIOU भन्ने इलिमेन्ट्सहरू छन् भने गन्ने 1 2 3 4 5 n ब्रैकेट V इक्वल्स टु 5 यसलाई यसरी पढ्ने कार्डिनल नम्बर अफ V अथवा सर्टकटमा n अफ V भनेर पढ्न सकिन्छ। n अफ V इक्वल्स टु कति भयो 5 भयो भनेपछि सिम्पली कार्डिनल नम्बर भनेको चाहिँ के रहेछ भने एउटा सेटमा कतिवटा इलिमेन्ट्सहरू छन् त्यो इलिमेन्ट्सहरूलाई गन्ने अनि n अफ V अथवा कार्डिनल नम्बर अफ V इक्वल्स टु त्यति नम्बर अफ इलिमेन्ट्स लेख्ने। सेट रिलेसन्स भनेको चाहिँ रिलेसन बिट्विन टु अर मोर सेट। अघि चाहिँ हामीले जो टाइप्स अफ सेट पढ्यौँ त्यो चाहिँ सिंगल सेटहरू कस्तो किसिमको हुन्छ भन्ने चाहिँ त्यो चाहिँ हामीले टाइप्स अफ सेटमा पढ्यौँ। अहिले चाहिँ सेट रिलेसन्स भनेको चाहिँ दुई अथवा दुई भन्दा बढी सेटहरूको चाहिँ सम्बन्ध कस्तो छ भनेर देखाउँदालाई चाहिँ हामीले सेट रिलेसन्स पढ्नुपर्छ। सेट रिलेसन्समा फर्स्ट छ इक्वल सेट्स। इक्वल सेट्स नामबाटै क्लियर छ, यस्तो सेट जुन सेटमा नम्बर अफ इलिमेन्ट इक्वल र सेम हुन्छ। फर इक्जाम्पल ए भन्ने सेट छ त्यसमा ABC छ, बी भन्ने सेट छ त्यसमा नि ABC छ भने अथवा BAC छ भने त्यो दुईटा सेटहरू इक्वल सेट्स भए। त्यस्तै गरी इक्विभ्यालेन्ट सेट भनेको चाहिँ यस्तो दुईटा अथवा दुई भन्दा बढी सेटहरू जसमा चाहिँ नम्बर अफ इलिमेन्ट्स मतलब कार्डिनल नम्बर चाहिँ सेम हुन्छ। फर इक्जाम्पल ए सेटमा ABC छ, बी सेटमा चाहिँ 1 2 3 छ भने चाहिँ दुईटामा इलिमेन्ट्स नम्बर अफ इलिमेन्ट्स कति भए 3 भए। यस्तो सेटहरूलाई इक्विभ्यालेन्ट सेट भन्छ। अनि तेस्रोमा आउँछ ओभरल्यापिङ सेट्स। ओभरल्यापिङ सेट्स भनेको चाहिँ दुईवटा यस्तो सेट जुनमा कम्तीमा पनि एउटा एलिमेन्ट कमन हुनु पर्यो, एटलिस्ट वान एलिमेन्ट सुड बी कमन। ABC छ, बी सेटमा चाहिँ AEIO छ भनेपछि यो दुईटा सेटमा चाहिँ ए भन्ने एलिमेन्ट कमन छ। यस्तो सेटहरूलाई भन्छन् ओभरल्यापिङ सेट। अनि अर्को लास्टमा आउँछ डिसजोइन्ट सेट्स। डिसजोइन्ट सेट्स भनेको चाहिँ दुईवटा यस्तो सेट जसमा कुनै पनि एलिमेन्टहरू कमन हुँदैन। फर इक्जाम्पल ए भन्ने सेटमा 1 2 3 छ, बी भन्ने सेटमा JKLM छ भने यस्तो सेटहरूलाई डिसजोइन्ट सेट भन्छन्। त्यसै गरी हामीले सेट रिलेसनहरू चारवटा सेट रिलेसनहरू बेसिकमा पढ्नुपर्छ। सेट अपरेसन्स भनेको चाहिँ सिमिलर एज नम्बर अपरेसन्स। नम्बर अपरेसन्समा हाम्रो के पर्छ, एड सबट्र्याक्ट डिभाइड मल्टिप्लाई पर्छ। त्यस्तै दुईटा सेटहरूको अथवा दुई भन्दा बढी सेटहरूको चाहिँ अपरेसनहरू के हुन्छन् त हामी हेर्नेछौँ। फर्स्ट हुन्छ युनियन अफ सेट्स। युनियन अफ सेट्स भन्नाले चाहिँ दुईवटा सेट दिएको हुन्छ ए र बीमा दुईवटै सेटहरूको युनियन गरेर तर मिल्ने एलिमेन्टहरू चाहिँ एकचोटि मात्र लेखेर हामीले ए युनियन बी निकाल्न सक्छौँ। फर इक्जाम्पल ए भन्ने सेटमा चाहिँ 1 2 3 दिएको छ, बी भन्ने सेटमा 2 3 4 5 दिएको छ। ए युनियन बी गरेर हामी निकाल्न सक्छौँ 1 2 3 4 5, किनकि 2 3 लाई हामीले छोडिदिने किनभने एकचोटि यता आइसक्यो। यताको एलिमेन्ट सेम एलिमेन्टलाई चाहिँ एकचोटि लेख्ने, एकचोटि लेखिसकेपछि अनि बसेको सबै एलिमेन्टहरू लेख्ने। त्यसै गरी दुईटा आउँछ हाम्रो दोस्रो नम्बरमा छ हाम्रो इन्टरसेक्सन अफ सेट। कुनै एउटा ए सेट छ 1 2 3, बी सेट छ 2 4 6 भन्छ। इन्टरसेक्सन भनेको चाहिँ दुईटै सेटहरूमा मिल्ने एलिमेन्टहरू के छ त्यसलाई मात्र छानेर लेख्ने। ए इन्टरसेक्सन बी उल्टो युले जनाउँछ इन्टरसेक्सनलाई, युनियनलाई चाहिँ उल्टो युले, इन्टरसेक्सनलाई चाहिँ उल्टो युले। ए इन्टरसेक्सन बी इक्वल्स टु मिल्ने एलिमेन्ट भनेको 2 छ, 2 भयो। त्यसै गरी डिफरेन्स अफ सेट भनेको चाहिँ कुनै दुईवटा सेट छ, ए भन्ने सेट 1 2 3, बी भन्ने सेट 2 4 6 भनेको चाहिँ डिफरेन्स अफ सेट भनेको चाहिँ ए माइनस बी भनेर लेख्छौँ भने ए को एलिमेन्टहरू लेख्ने तर मिल्ने एलिमेन्ट ए र बीमा दुईटा जुन एलिमेन्टहरू मिल्छन् त्यो एलिमेन्टलाई छोडेर ए को एलिमेन्ट मात्र लेख्ने। त्यस्तै फर इक्जाम्पल बी माइनस ए भन्छ भने बी को एलिमेन्टहरू लेख्ने तर ए को एलिमेन्टहरूसँग मिल्ने एलिमेन्ट छोडेर चाहिँ बी माइनस ए लेख्ने। फर इक्जाम्पल यो सेटमा हेर्दाखेरि चाहिँ 1 2 3 मा चाहिँ 2 दुईटा मिल्छ, यसमा ए माइनस बी निकाल्नु पर्यो भने 1 र 3 लेख्ने, हामीले 1 र 3 लेख्छौँ। अर्को आउँछ हाम्रो कम्प्लिमेन्ट। कम्प्लिमेन्ट भनेको चाहिँ बाहेक, ए कम्प्लिमेन्ट भनेको चाहिँ ए बाहेक। यसको लागि हामीले इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ युनिभर्सल सेट। युनिभर्सल सेट भनेको चाहिँ एउटा ठुलो सेट हो जसबाट अरू सानो सानो सेटहरू निकालेर ल्याउँछन्। फर इक्जाम्पल एउटा हामीले पानी राख्ने गाडी छ,
त्यो एउटा युनिभर्सल सेट भयो। त्यहाँबाट हामीले एउटा गिलासमा पानी निकालेर साइडमा राख्यौँ भने चाहिँ त्यो पानी ग्लासको पानी चाहिँ सबसेट हुन्छ। अनि युनिभर्सल सेट भनेको चाहिँ ठुलो सेट जो हाम्रो पानीको गाडी हुन्छ। त्यस्तै गरी युनिभर्सल सेट भनेको ठुलो सेट, सबसेट भनेको त्यहाँबाट झिकेर बनाउने सेट, सानो सेटलाई चाहिँ हामी सबसेट भन्छौँ। अब त्यस्तै गरी युनिभर्सल सेट छ, कम्प्लिमेन्ट बताउनको लागि चाहिँ हामीले युनिभर्सल सेटलाई इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। युनिभर्सल सेट छ फर इक्जाम्पल 1 देखि 10 सम्मको एउटा युनिभर्सल सेट छ। अर्को हाम्रो ए भन्ने सेट छ 1 2 3 4 5। हामीले अब ए कम्प्लिमेन्ट निकाल्नु पर्यो भने यु माइनस ए गर्ने, बी कम्प्लिमेन्ट निकाल्नु पर्यो यु माइनस बी गर्ने, सी कम्प्लिमेन्ट निकाल्नु पर्यो यु माइनस सी गर्नु पर्यो। त्यसै गरी माइनस भनेको चाहिँ हामीले डिफरेन्स यहाँ सिकिसक्यौँ। मिल्ने एलिमेन्टहरू छोडेर, दुईटा सेटहरूको मिल्ने एलिमेन्टहरू छोडेर चाहिँ हामीले बचेको एलिमेन्टहरू सेटको लेख्नुपर्छ। फर इक्जाम्पल यु भन्ने सेटमा 1 2 3 4 5 6 7 8 9 10 थियो अनि ए भन्ने सेटमा चाहिँ 1 2 3 4 5 थियो भने अब यु माइनस ए गर्नु पर्यो भने चाहिँ 5 सम्म छोडेर 6 7 8 9 10 गरेर यसरी हामीले कम्प्लिमेन्ट गर्न सक्छौँ। क्लास 9 र 10 मा चाहिँ यस्तो बेसिक कुराहरू पढाइदिएन, तैपनि विद्यार्थीहरूले चाहिँ बेसिक कुराहरूबाट बुझेर जाउन् भन्ने चाहिँ मेरो धारणा हुनाले चाहिँ आज मैले फर्स्ट लेक्चर चाहिँ मैले सेट बेसिक्सबाट स्टार्ट गरेको हुनाले यो टपिकलाई पनि नहेरिकन अगाडि नबढ्नु होला भन्ने मेरो भनाइ छ। यसै गरी मेरो आजको भिडियो लेक्चर समाप्त हुन्छ। अरू भिडियो लेक्चर्सहरू प्रत्येक दिन म अपलोड गर्दै गरिरहनेछु। होप you like this video lecture and stay tuned and subscribe for more videos. Thank you.